हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको निबन्धकार लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित के नेपाल सानो छ शीर्षकको निबन्ध लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आजको कक्षामा हामी निबन्धकारको परिचय अनि निबन्धको विश्लेषण गर्नेछौँ। तर आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब ढिला नगरिकन आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिला हामी निबन्धकारको जीवनीगत परिचय हेरौँ। देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 26 गते काठमाडौँमा भएको थियो। उनको माताको नाम अमर राज्यलक्ष्मी देवकोटा थियो भने पिताको नाम चाहिँ तिलमाधव देवकोटा थियो। उनको मृत्यु विक्रम सम्वत 2016 5 को महिना 29 गते भएको थियो। उनले औपचारिक रूपमा BA 1986, BL 1990 र MA सम्मको शिक्षा हासिल गरेका थिए। उनको सेवाको कुरा गर्ने हो भने विक्रम सम्वत 2000 मा नेपाली भाषा अनुवाद परिषदमा जागिरे, त्रिचन्द्र कलेजमा अध्यापन, 2014 मा रोयल नेपाल एकाडेमीमा सदस्य र 3 महिना शिक्षा मन्त्री भएका थिए। उनले प्राप्त गरेको सम्मान र पुरस्कारको कुरा गर्ने हो भने त्रिभुवन पुरस्कार 2023 मरणोपरान्त मरण पछाडि, पृथ्वीराज चौहान 2049 का लागि प्राप्त गरेको हुन्, यो पनि मरणोपरान्त, साझा पुरस्कार, महाकवि उपाधिद्वारा जनसम्मान, सरकारद्वारा हुलाक टिकट प्रकाशित भएको थियो उनको नाममा। यसरी हामीले निबन्धकारको जीवनीगत सामान्य परिचय हेर्यौँ। अझै हामीले जीवनीगत परिचय हेर्दा बाँकी नै छ। अब उनको पहिलो रचना के हो त भन्दा विक्रम सम्वत 1985 मा वसन्त षोडशी नाम गरेको रचना रहेको छ। पहिलो प्रकाशित निबन्ध कृति भनेको चाहिँ विक्रम सम्वत 1993 सालमा शारदा पत्रिकामा प्रकाशित भएको आषाढको 15 निबन्ध लेखेर उनी निबन्ध यात्रामा लागि परेका स्रष्टा थिए। उनको प्रकाशित निबन्ध सङ्ग्रहको कुरा गर्ने हो भने प्रसिद्ध प्रबन्ध सङ्ग्रह 1998, लक्ष्मी निबन्ध सङ्ग्रह 2002, दारिमको रुखनेर 2039 रहेको छ। त्यस्तै कविता सङ्ग्रह पुतली 2009, सुनको बिहान 2010, भिखारी 2010, जन्मोत्सव र मुटुको थोपा 2015, छहरा 2016, चिल्ला पातहरू 2021, मृत्युशैया 2024, आकाश बोल्छ 2025, छाँगासँग कुरा 2026, लक्ष्मी कविता सङ्ग्रह 2033 कविता सङ्ग्रह रहेको देखिन्छ। त्यस्तै खण्डकाव्यमा मुनामदन 1992, राजकुमार प्रभाकर 1997, कुञ्जिनी 2002, पहाडी पुकार 2005, बसन्ती 2009, सुन्दरी जलमा 2009, रावण जटायु युद्ध 2011, महेन्दु 2015, लुनी 2023, मायाविनी सर्सी 2024, सीताहरण 2024, दुष्यन्त शकुन्तला भेट 2024, नवरस 2025, कटक 2026 र सृजामाता 2039 खण्डकाव्य रहेको छन्। त्यसैगरी महाकाव्यमा शाकुन्तल 2002, सुलोचना 2003, महाराणा प्रताप 2024, वनकुसुम 2025, प्रमिथस 2025, पृथ्वीराज चौहान 2049 र शाकुन्तल अङ्ग्रेजी भाषामा 2048 प्रकाशित रहेको देखिन्छ। अब हामी देवकोटाको काव्यगत विशेषताको चर्चा गर्छौँ। अब निबन्धकार लक्ष्मीप्रसाद देवकोटाका प्रमुख प्रवृत्तिहरू चाहिँ के हो त निबन्धका आधारमा मात्रै हामी चर्चा गर्नेछौँ। निबन्धकार मोन्तेनको आत्मअभिव्यञ्जनको निबन्ध कलालाई अँगाल्ने निबन्धकार देवकोटा आत्मपरक निबन्धकार हुन्। उनका निबन्धमा कुनै विषयवस्तुको वस्तुगत स्वरूपलाई कमै महत्त्व दिई त्यस विषयप्रति आफ्नो अन्तरात्माको अनुभूति र कल्पनात्मक प्रस्तुतिमा बढी महत्त्व दिएको हुन्छ। निबन्धमा देवकोटाको व्यक्तित्व र चेतनाको छाप टड्का रूपमा देखा पर्दछ। त्यस्तै निबन्धकार लक्ष्मीप्रसाद देवकोटाका निबन्धहरूमा विषयगत विविधता पाइन्छ। देवकोटाका निबन्धमा प्रकृति, धर्म, संस्कृति, समाज र दर्शन जस्ता विविध विषयवस्तुको प्रस्तुति भएको पाइन्छ। त्यसैगरी देवकोटाका निबन्धहरूमा भाव वा विचारको प्रचुर व्याख्या गरिएको हुन्छ। उनको निबन्धहरूमा प्रथम पुरुषको कथन ढाँचा अर्थात् आन्तरिक दृष्टिबिन्दुको प्रयोग भएको पाइन्छ। त्यसैगरी
देवकोटाका निबन्धहरूमा कवितात्मक सुकुमार सुकोमल साङ्गीतिक गद्यको प्रयोग गरिएको हुन्छ भने उनी चित्रात्मक भाषा शैलीको प्रयोग गर्न पनि रुचाउँछन्। स्वतस्फूर्त प्राकृत र सहज अभिव्यक्तिका लागि स्वच्छन्द गद्य शैली उनका निबन्धमा पाइने भाषा शैलीगत विशेषता पनि हो। त्यस्तै देवकोटाले समाजमा व्याप्त विकृति विसङ्गतिप्रति व्यङ्ग्य गर्दै हास्यव्यङ्ग्यात्मक निबन्ध पनि लेखेका छन्। त्यसैगरी देवकोटाले छोटा र लामा दुवै प्रकृतिका निबन्धहरू लेखेका छन्। देवकोटाका निबन्धहरूमा राष्ट्रप्रेमको उत्कृष्ट भावना पाइन्छ। त्यस्तै देवकोटाले आफैलाई आफ्नो यात्रा वृत्तान्त वा आफ्नो साहित्यिक जीवनलाई विषयवस्तु बनाएर आत्मसंस्मरणात्मक निबन्धहरू पनि लेखेका छन्। यसरी हामीले निबन्धकार देवकोटाको परिचय हेर्यौं। अब विश्वजनीयता यिनको निबन्धमा पाइने उल्लेख्य विशेषता हो। अर्को विशेषता, यसरी हामीले 10 वटा बुँदामा चाहिँ देवकोटाको निबन्धगत विशेषताहरूको समीक्षा हेर्यौं। यहाँहरूले यसलाई मजाले दोहोर्याएर हेर्न सक्नुहुनेछ र त्यसलाई आफ्नो भाषामा बुझ्न सक्नुहुनेछ। अब हामी यो के नेपाल सानो छ निबन्धको विश्लेषणतिर लाग्छौं। यसको सन्दर्भ के हो त भन्दाखेरि चाहिँ प्रस्तुत के नेपाल सानो छ शीर्षकको निबन्ध लक्ष्मी निबन्ध संग्रह 2002 मा संग्रहित रहेको छ। यस निबन्धमा निबन्धकार लक्ष्मीप्रसाद देवकोटा भित्रको देशप्रेम र प्रकृति प्रेमको भाव अभिव्यक्त भएको देखिन्छ। त्यसैगरी यस निबन्ध मार्फत देवकोटाले एउटा सच्चा र कर्तव्यनिष्ठ नागरिकले आफ्नो देश संस्कृति र जातिप्रति देखाउनु पर्ने आस्था भावको वर्णन गरेका छन्। प्रत्येक नागरिकमा आफ्नो राष्ट्रप्रतिको दृष्टिकोण उच्च हुनुपर्छ। भौगोलिकता मात्र नै राष्ट्र सानो र ठूलो छुट्याउने पर्याप्त आधार होइन। राष्ट्रको सभ्यता सौन्दर्य र संस्कृतिमा नै राष्ट्रको विशालता सुरक्षित रहेको छ भन्ने पाठकहरूका लागि प्रेरणादायी आफूभित्रको राष्ट्रप्रेमको भाव अभिव्यक्त प्रस्तुत गर्ने सन्दर्भमा देवकोटाको प्रस्तुत निबन्ध संरचित भएको देखिन्छ। अब हामीले सन्दर्भ पछाडि यसको सारांश हेरौं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने मर्म बुझेका देवकोटा नेपाललाई सानो छ भन्न तयार छैनन्। त्यसैले भूमण्डलको नक्सामा जतिसुकै सानो देखिए पनि ध्यान र ज्ञानको उच्चता बोकेको नेपाल आफैमा विश्व हो भन्ने देवकोटाको ठहर छ। उनी हीरा मोती मणि मिष्टभाषी निर्मल शिशु आँखाको नानी मुटुको केन्द्रसँग नेपाललाई तुलना गर्दछन्। उनी माटाको परिणामले खेत ठूलो नभई त्यसको गुण अवस्था उब्जनीले मात्र ठूलो हुन्छ भन्छन्। लर्ड म्याके पढेका पुस्तक भन्दा कालिदासको शकुन्तला महान देख्ने देवकोटा अंग्रेज परास्त लवज र संस्कृतिबाट दिक्क छन्। शेक्सपियर मिल्टन र गेटेका कल्पना र महाकाव्य भन्दा नेपालभित्रका पहाडी सरल प्राकृतिक कविता मन पराउने देवकोटा बाल्चका स्थानमा रानी बनैमा भन्ने लोकगीत सुन्न चाहन्छन्। आफ्नो लवज कसैले नक्कल गर्न नसक्ने ठान्ने देवकोटा नेपालमा बाग्नर कोदाली खनी रहेका शेक्सपियर हलो जुती रहेका टिसियन र टर्नर भेडा चराई रहेका भेट्छन्। यहाँ कालिदास आषाढको 15 गीत गाउँछन्। सान्डोले दाउराको भारी बोक्छन्। हेलेन केलर गीत गाउँछन् भन्ने देवकोटा यहाँका कति सावित्रीहरूको कथा संसारले नसुनेको बताउँछन्। उनी कान्तिपुरीको सुनौलो दृश्य चराहरूको स्वर गुलाबको छातीमा टप्केका रजनी घनीभूत शीतका थोपा साना भए पनि अनुपम रहेको देख्छन्। उनी प्रदूषण मुक्त नेपाली हावापानी र आहार विहारले आर्यपनालाई जीवन्त राख्ने बताउँछन्। नेपालीको मानवतावादी हेराइको प्रशंसा गर्दै नेपाली प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउने कुरा निबन्धकार व्यक्त गर्दछन्। त्यसैगरी आफू जन्मेको ठाउँ नेपालमा जतिको सौन्दर्यता निबन्धकार अन्त पाउँदैनन्। उनी स्वर्ग यसै माथि र नर्क यसै तल रहेको बताउँछन्। देवकोटा आँखालाई शीतलता दिन नसक्ने मैदानी देश चिच्याहट लाग्दो देख्छन्। उनी नेपाल जस्तो पहाडी देशमा दृश्यगत विविधताको माधुरी प्राप्त गर्दछन्। रङ्गरङ्गका प्राकृतिक दृश्य चित्र हिमालको विशाल उचाइ सस्यशालिनी पृथ्वी कवितात्मक अनुभूतिले निबन्धकार नेपाललाई विशाल देख्छन्। मरुभूमिबाट विश्वप्रेम सिक्ने बताउने देवकोटा आफू नेपाली भएर बाँच्न चाहन्छन्। देवकोटा आफ्नो मातृभूमिको आर्य सभ्यताले नेपाल युग युगसम्म आध्यात्मिक पोषण पुर्याउँछ भन्ने ठान्दै स्वदेशको श्रीपेच हृदयमा राख्ने अभिव्यक्ति व्यक्त गर्दछन्। त्यसैगरी विदेश अस्पष्ट अग्राह्य बाहिरी कुरा हो भन्दै देवकोटा नेपाल बाहिर के छ भनेर बुझ्नुपर्ने आवश्यकता नभएको ठान्छन्। उनी नेपाल नै विश्व र आफ्नो विपन्ना ठान्दै नेपालमा मात्रै जीवित
जीवन अनुभव गर्ने कुरा व्यक्त गर्दछन्। आफ्नो राष्ट्रलाई प्रेम नगर्नेले विश्व प्रेमको भावना राख्नु, ताती गर्नु अगाडि दगुर्न जान्ने भएको अभिनय गरेको ठान्ने देवकोटा सजीव अनुभवहरूको कलात्मक प्रकाशनलाई साहित्य ठान्छन्। उनी नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावमा साहित्य लेखिरहेको ठान्छन्, जसले उनलाई नवीनतातर्फ लगिरहेको छ भनेर निबन्ध समाप्त गर्दछन्। यसरी हामीले यस निबन्धको सारांश हेर्यौँ। अब हामी शीर्षकको कुरा गर्छौँ। किन यही शीर्षक राखियो त भन्दा के नेपाल सानो छ? शीर्षक एक वाक्यात्मक प्रकृतिको छ। यस वाक्यको अर्थ नेपाल सानो छैन भन्ने हुन्छ। नेपाललाई निबन्धकारले सानो छैन भनेर यसरी पुष्टि गरेका छन्। भौगोलिकता सानो ठुलोको मापन नभएको तर्क निबन्धकार यसरी प्रस्तुत गर्दछन् कि गुलाबका छातीमा टप्केका रजनी घनीभूत मोतीदानी शीतल शीत जस्ता प्रेमका कणहरू जो मभित्र खदिला भइरहेछन्, के ती साना छैनन् तर अनुपम? जब पहाडको पिपलको गानादार बोटमुनि म बस्छु तब मलाई विशालताको चैतन्य स्फुरण हुन्छ। जब म वनकालीमा गएर एकछिनसम्म मौन आनन्दमा टोलाउँछु तब म साथीलाई भन्दछु, आहा क्या विशाल भावना मलाई फुरेर आयो। जता हेऱ्यो विशाल भन्दा ज्यादा टड्काहरू नेपालमा केही पनि छैन। यसरी यस निबन्धको विषयवस्तु नेपाल सानो छैन भन्ने वर्णनमा आधारित रहेकाले यसको शीर्षक सार्थक रहेको देखिन्छ। त्यसैगरी अब हामी मूलभावको समीक्षा गरौँ। वस्तुलाई सानो र ठुलो भनी विभाजन गर्ने बेला परिमाणात्मक पक्षले भन्दा बढी गुणात्मक पक्षले महत्त्व पाउनुपर्ने देवकोटा भित्रको दृष्टिकोण निबन्धमा यसरी अभिव्यक्त भएको छ। नेपालभन्दा चीन ठुलो कसैले मलाई भन्यो भने त मलाई मान्छेभन्दा हात्ती ठुलो भनेको सुन्दा हाँस्न मन लागे जस्तो लाग्छ। माटाको परिणामले खेत ठुलो म गन्दिन, त्यसको गुण अवस्था उब्जनी र भावुक प्रभावका कसैले मात्र। देवकोटा भौतिकताका दृष्टिले नभई आध्यात्मिकताको दृष्टिले नेपाललाई महत्त्वगान यसरी प्रस्तुत गर्दछन्। जहाँ नेपाली नजर देवता देख्दछ, जहाँ अरूको नजर ढुङ्गो देख्दछ, प्रकृतिमा ईश्वर लीला देखेर स्वदेशी हृदय गदगदाउँछ, त्यहाँ विदेशी खाली विज्ञानको अँध्यारो भुलभुलैयाभित्र पस्दछ। यहाँ ईश्वरका झल्का झल्की जताततै छरिएका छन्। त्यस्तै माथिको उद्धृतांशमा आस्तिकताप्रति देवकोटाको आस्थाभाव अभिव्यक्त भएको छ। त्यसैगरी हामी अरूका नक्कलमा मातृभाषाका शब्द पनि तोडफोड गरेर ककनी झोक्कामा रवाफ देखाउन चाहन्छौँ। यद्यपि हामीलाई प्रकृतिले यस्तो सङ्गीत, सरल मुख र नासिका दिएको छ जो अरूको दोषी रवाफको कहिल्यै नक्कल गर्न सक्दैन। देवकोटाले नेपाली सङ्गीतमा देखिएको पाश्चात्य प्रभावप्रतिको वितृष्णा भाव निबन्धमा व्यक्त गरेका छन्। जस्तै म वाल्स सुन्न चाहन्न, तर पहाडको सानो कुनामा झोपडी बनाएर बराबर बसन्त कोकिल झैँ कता कताबाट तीन तारे सारङ्गी बोकेर झुलुक्क देखा पर्ने गाइनेको रानी बनैमा सुन्न चाहन्छु। अङ्ग्रेजीका लवज र टोनमै केही यस्तो छ जो हृदयमा खिरखिराउँछ, जो तारमा मिल्दैन तर झिरिङमिरिङ गर्दछ। छलकपट रहित निर्मल मन भएका नेपाली मानवताका पुजारी भएको भाव देवकोटा यसरी प्रस्तुत गर्दछन्। यहाँका मनुष्यलाई मनुष्यका दृष्टिले हेर्दछन्। सभ्य मानी देशहरूमा मनुष्यलाई हिंस्रक जन्तुका दृष्टिले हिंस्रक जन्तुलाई हेरे झैँ हेर्दछन्। जो नेपाली होइन ऊ नक्कलीपन चाहन्छ, उसलाई सरलता राम्रो लाग्दैन। निबन्धकार यस निबन्धमा आधुनिक र सभ्यताको नाममा मानवता बिर्सिएको मानव समुदायप्रति व्यङ्ग्य प्रहार गर्दै विश्व बन्धुत्वको वकालत गर्न पुगेका छन्। विश्व प्रेमको प्रारम्भ देशप्रेमबाट हुन्छ भन्ने भाव निबन्धमा यसरी प्रस्तुत भएको पाइन्छ। स्वदेश प्रेम सङ्कुचित गुण हो भन्ने लेखकहरूले आजकलको साङ्ग्रोपनादेखि वाक्क भएर कलम लिएका हुन्। तर ठाकुर बाबाको देखासिकी गर्ने सबै सिकारु विश्वप्रेमी विश्व सिद्धान्ती लेखक र कविहरू भुल्दछन् कि विश्वप्रेम भनेको चिज स्वदेशमै विकासिन्छ। प्रत्येक नागरिकले आफ्नो जन्मभूमिलाई कदापि बिर्सनुहुन्न। आँखाको नानी, हृदयको मुटु, हिरा मोती सानै भए पनि मूल्यवान हुन्छन्। त्यसरी नै प्रत्येक नागरिकका लागि आफ्नो राष्ट्र मूल्यवान हुन्छ। देवकोटा आफूभित्रको देशप्रेमको आस्था निबन्धमा यसरी प्रस्तुत गर्दछन्। सार्वजनिक विश्व सत्यात्मक जति कल्याणकारी तत्त्वका सम्बन्धका आधारमा म लेख्दिनँ, लेख्ने नेपाली हो। म बोल्दिनँ, बोल्ने नेपाल हो, मेरो विचार होइनन्। नेपालका अनुभूतिगम्य दृश्य र श्रव्य सामग्रीका प्रभावहरू हुन् भनेर चाहिँ उनले बयान गरेका छन्। त्यस्तै नेपालभित्रका प्राकृतिक सौन्दर्य विश्व सामु अपरिचित रहेको भाव पनि निबन्धकारले यहाँ प्रस्तुत गरेका छन्। जस्तै यही छन् बबिलानका ह्याङ्गिङ गार्डनस, झुलन बाग, यही छन् 300 नायग्रा फल्स, चीनका पर्खाल, 7 आश्चर्यमा गम्लेले। यी नेपाली किनारका महान पर्खालमा चमत्कार नदेख्नु नेपाली नहुनुको अन्धता हो।
निबन्धकार नेपालका प्रतिभाहरूले प्रदर्शित हुने अवसर नपाएको ठान्छन्। उनी नेपालका प्रतिभाको पहिचान हुन नसकेको अवस्थाप्रति चिन्तित छन् भन्ने कुरा तलको अभिव्यक्तिले पनि प्रमाणित गर्दछ। यहाँ वाग्नर कोदाली खनी रहेछन्, शेक्सपियर हलो जोत्दा हुन्, टिसियन र टर्नर भेडा चराउँदा हुन्, सोक्रेटिस गुफामा घोत्लिरहेका होलान्, म कहाँ सान्डोले दाउराको भारी बोकेर ल्याउँछन्, मेरो वनमा हेलेन केलरहरू गीत गाउँछन्। यहाँ कति सावित्रीहरू छन् जसको कथा संसारले सुनेको छैन। यसरी हामीले यस कथाको निबन्धको भाषा शैली हेर्यौं, भाव हेर्यौं। अब हामी यसको भाषा शैलीको कुरा गर्छौं। कस्तो छ यो निबन्ध? आत्मपरक निबन्ध हो। यसमा प्रथम पुरुषको कथन ढाँचा वा आन्तरिक दृष्टिबिन्दुको प्रयोग भएको छ। यसमा काव्यात्मक भाषाको प्रयोग भएको छ। सानो छ तर स्वर्ग छ, अल्प छ तर आँखो छ, छुट्टा तर आफै विश्व छ, दूर छ तर दूरताको दिव्य जादु पनि छ। त्यस्तै यसमा विभिन्न बिम्ब र प्रतीकको प्रयोग भएको पाइन्छ। जस्तै मैदान बाँझो छ, एकनासे लाटो जस्तो, धुम्म परेको, फुङ्ग उडेको, तताएको तावा जस्तो, डढेको गहुँको रोटी जस्तो, मैदान चित्रकारी हुनै सक्दैन, तस्बिरको भुइँ जस्तो हुन्छ। यसरी हामीले यो निबन्धको भाषा शैलीको कुरा गर्यौं। भाषा शैली सहज नै छ, त्यस्तो धेरै गाह्रो छैन। अब यसको निष्कर्ष चाहिँ के हो त? एक वाक्यमा भन्नुपर्दा भन्दाखेरि चाहिँ देवकोटाभित्रको जुन देशप्रेमको भावनाले नेपाललाई सुन्दर, शान्त र विशाल देख्न चाहन्छ, यस निबन्धमा उनी भित्रको आफ्नो राष्ट्रभन्दा विशाल अरू राष्ट्र हुनै सक्दैन भन्ने देशप्रेम भावनाको अभिव्यक्ति भएको पाइन्छ। यसरी यस निबन्धमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भावलाई देवकोटाले आत्मसात गरेर निबन्ध लेखेको पाइन्छ। यसरी हामीले यस निबन्धकार परिचय र निबन्धको समीक्षा गर्यौं। पक्कै पनि यहाँहरूलाई आजको भिडियो मन पर्यो होला भन्ने आशा मैले गरेको छु। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने हाम्रा सम्पूर्ण श्रोतावृन्दहरूमा हृदयतः नमस्कार गर्दै पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो आगामी भिडियोका लागि यस च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न पनि नभुल्नुहोला भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्। धन्यवाद।